फोन र एसएमएस रेकर्ड गर्ने कानून नबन्दै सभा अर्बका उपकरण खरिद भ्रष्टाचार र अनियमितताको आशंका। सीआईबीद्वारा सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख महरासँग पुनः सोधपुछ। चिनिया तस्कर दावाजिनसँग चिनजान भएको स्वीकार। नेपालबाट नर्सहरू विदेशी नै क्रम बढ्दै, स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति अभाव हुने जोखिम। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन मकार्थीलाई पदबाट हटाउने प्रस्ताव संसदबाट पारित। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी, म्यान्चेस्टर युनाइटेड र आर्सेनल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म दिवा। अब समाचार विस्तारमा। राष्ट्रिय भुक्तानी प्रणालीका नाममा पूर्व तयारी बिना नै 23 करोडको उपकरण खरिद गरी रकम हिनामिना गरेको विषयमा विशेष अदालतमा मुद्दा दायर भएको छ भने योभन्दा अझ ठूलो खरिदमा अर्को भ्रष्टाचार भएको खुलेको छ। नागरिकका फोन म्यासेजमाथि नियन्त्रण र निगरानी गर्न सरकारले ल्याउन खोजेको कानूनको विधेयक संसदमा नपुग्दै कल इन्टरसेप्ट गर्ने उपकरण खरिद भएको छ। यसका लागि दूरसञ्चार प्राधिकरणले 10औं गुणा बढी मूल्य देखाएर 1 अर्ब 15 करोडका सामान आयात गरिसकेको छ भने दोस्रो लटमा 2 अर्बको सामान ल्याउने प्रपञ्च भइरहेको छ। नागरिकका कल डिटेल, एसएमएस लगायत वैयक्तिक विवरण रेकर्ड गर्न सरकारले कानून ल्याउन खोजे पनि सफल भएको छैन। तर दूरसञ्चार प्राधिकरण भने यसका लागि टेरामक्स प्रविधि लागू गर्न उद्धत छ। कानुनी प्रबन्ध बिना व्यक्तिका संवाद रेकर्ड नगर्न सर्वोच्चले आदेश दिइसकेको छ भने सञ्चार माध्यमले पनि विरोध गरेपछि सरकारले यो प्रविधि कार्यान्वयन नगर्न प्राधिकरणलाई निर्देशन दिइसकेको छ। तर प्राधिकरणले भने गत वर्ष नै 1 अर्ब 15 करोड रुपियाँ बराबरका उपकरण भित्राइसकेको छ। टेरामक्स प्रविधि अन्तर्गत ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम जडान गर्न भन्दै प्राधिकरणले साइप्रसमा दर्ता र लेबनानमा कार्यालय रहेको कम्पनी भेनराइज सोल्युसन मार्फत 109वटा सर्भर, 2 थान ल्यापटप र 8 थान मोबाइल सेट ल्याएको छ। सर्भर भनिएको उपकरणको मूल्य प्रति थान 79,900 अमेरिकी डलर भनिएको छ। त्यस्तै डेलको ल्यापटपको मूल्य प्रति थान 50,000 डलर भनिएको छ। उपकरणको मूल्य शङ्कास्पद देखिएपछि भन्सारले केही प्राविधिक समेतको सहयोगमा छानबिन गरेको थियो। त्यसक्रममा यी उपकरण 10 गुणासम्म बढी खर्चेर ल्याइएको विज्ञहरूको भनाइ छ। भन्सारले गरेको अध्ययन अनुसार सर्भर भनिएको सामान सामान्य नेटवर्किङ स्विच मात्र हो, जसको मूल्य प्रति थान 79,900 अमेरिकी डलर अर्थात् 1 करोड 2 लाख दाबी गरिएको छ। सर्भरका नाममा 109 स्विच खरिद गर्दा 1 अर्ब 12 करोड खर्च गरिएको छ। स्टोरेज र प्रोसेसिङ युनिट बिना तार मात्रै भएको मालवस्तुलाई सर्भर भनिएकोमा प्राविधिकहरू आश्चर्यमा परेका थिए। यही आधारमा भन्सारले टिप्पणी लेखेको थियो। सर्भर भनिएको मालवस्तु नेटवर्किङ स्विच जस्तो देखिन आएको र यसअघि जाँचपास हुने सर्भरमा स्टोरेज र प्रोसेसिङ युनिट हुने भए पनि यो मालवस्तुमा त्यस्तो कुनै युनिट नभएको, यस मालवस्तुमा सर्भरमा हुने स्पेसिफिकेसन कतै नभेटिएकाले यो खासमा के सामान हो भनेर यकिन गर्नुपर्ने देखियो। त्यस्तै प्रति थान 50,000 डलरका डरले ल्याइएका 2 थान ल्यापटपका बारेमा अध्ययनपछि भन्सारले लेखेको छ। प्रति थान 400 डलरका हिसाबले आउने डेल कम्पनीका कम्प्युटर देखिएको। यसरी करिब 55,000 रुपियाँका दरले आउने डेलका ल्यापटपलाई 65 लाख रुपियाँका दरले खरिद गरिएको थियो। मूल्य अस्वाभाविक देखिएपछि विमानस्थल भन्सार कार्यालयले सुरुमा सामान जाँचपास गर्ने मानेको थिएन। तर एजेन्ट मार्फत आएका सामान सम्बन्धित कम्पनीका प्रतिनिधिले भन्सार छुटाउने र कार्यालयमा लिएर बुझारत भएपछि मात्र सरकारको स्वामित्व हुन्छ। तर ठेकदारले ल्याएका सामान छुटाउन प्राधिकरणले भन्सारलाई लिखित रूपमै दबाब दिएको थियो। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको तस्करीको 9 केजी सुन प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख तथा सत्तारूढ पार्टी माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरासँग सोधपुछ गरेको छ। महाराजगञ्ज स्थित कार्यालयमा बोलाएर महरासँग भेप प्रकरणमा सीआईबीले केरकार गरेको हो। 2079 पुस 10मा दुबईबाट चिनिया गिरोहले भेपमा लुकाएर 9 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्राएको थियो। सीआईबीका एक अधिकारीले चिनिया तस्कर दावाजिन वाङसँग फोन सम्पर्क गरेको देखिएपछि सोधपुछका लागि महरालाई बोलाइएको बताएका छन्। ती अधिकारीले भने अनुसन्धानका क्रममा सोमबार बयान कागज गराइएको छ। सुन ल्याउने चिनिया फरार छन्। राहुल
छोरा राहुलसँगको अनुसन्धान पनि जारी नै छ। भेप प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेका बेला पूर्व सभामुख महराजसँग सिआइबीले कागज गराएको हो। उनले सिआइबी समक्ष आफ्नो दावाजिनसँग चिनजान भएको र रोकिएका सामान मिलेसम्म छुटाउन अनुरोध गरेको स्वीकार गरेका छन्। भेपमा सुन ल्याएको विषय आफूलाई थाहा नभएको र विधिवत आएको सामान रोकियो भनेपछि त्यसलाई छुटाउन मात्रै पहल गरेको उनले जिकिर गरेका छन्। तर दावाजिन सहितका तस्करको योजनामा भेपमा 9 केजी सुन भित्रिएको थियो। भेपको सुन छुटाउने क्रममा महरा र छोरा राहुलले चिनिया तस्करसँग मात्रै 256 पटक टेलिफोन सम्पर्क गरेको अनुसन्धानमा खुलेको छ। महराको परिवारसँग निकट चिनिया तस्करीका नाइके दावाजिनको योजनामा सुन तस्करी भएको आशंकामा प्रहरीले सोधपुछ गरेको हो। यसैबीच दोलखामा बरामद भएको 11 केजी सुन प्रकरणमा एक चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। काठमाडौँको स्वयम्भूबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले चिनिया नागरिक ग्वाङ रो र नेपाली नागरिक लालबहादुर तामाङ सनत प्रधानलाई पक्राउ गरेको छ। उनीहरूलाई थप अनुसन्धानका लागि दोलखा लगिँदैछ। 11 केजी सुन प्रकरणमा 10 जना पक्राउ परिसकेको प्रहरीले जनाएको छ। संघीय निजामती सेवा विधेयक संसदमा पेश गर्न मन्त्री परिषदले निर्णय गरेको 1 महिना पुग्न लाग्दा समेत संसद पुग्न पाएको छैन। केही उपसचिव र सहसचिव बीचको स्वार्थको टकरावले विधेयक प्रधानमन्त्री कार्यालयमा थन्किएको विधेयक बल्ल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुगेको हो। भदौ 21 को मन्त्री परिषदको बैठकले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 संसदमा पेश गर्ने निर्णय गरेको थियो। कानुन मन्त्री धनराज गुरुङले भन्नुभयो, विधेयक अघि बढाउने निर्णय भइसकेको हो, तर किन अघि बढेन मलाई पनि थाहा भएन। संघीय मन्त्रीजी कहाँ विधेयक छ, उहाँले पेश गर्नुहुन्छ होला। संघीय मन्त्री अनिता देवीले भन्नुभयो, विधेयकमा राखिने प्रावधानको विरोध नहुने गरी चाँडै अघि बढाउने विधेयक अब चाँडै संसदमा पेश गर्छौं। मसुदा निर्माणमा संलग्न संघीय मन्त्रालयका एक उपसचिवका अनुसार विधेयकको सबैभन्दा ठूलो गाँठो निजामती सेवाको श्रेणीगत तहमा परेको छ। मन्त्रालयले तयार गरी लोकसेवा आयोग हुँदै प्रधानमन्त्री कार्यालयमा लामो समय थन्किएको थियो। विधेयकको मसुदामा निजामती सेवामा 9 श्रेणी र 15 तह रहने उल्लेख थियो। विशिष्ट श्रेणी अन्तर्गत 13औं, 14औं, 15औं रहने प्रस्ताव गरिएकोमा केही सहसचिवको चलखेलका अतिरिक्त सचिवको तह काटेपछि विवाद सिर्जना भएको हो। लोकसेवा आयोगले समेत समर्थन गरेको तहगत प्रस्तावमाथि प्रधानमन्त्री कार्यालयमा कैची चलाउने काम भएको प्रधानमन्त्री कार्यालयका एक सहसचिवले बताए। मसुदामा प्रदेश सचिव र 2 सहसचिव दरबन्दी रहने महत्त्वपूर्ण विभागको प्रमुख महानिर्देशक बनाउने गरी अतिरिक्त सचिवको पद प्रस्ताव गरिएको थियो। यसले ठूलो संख्यामा रहेका सहसचिवहरू अतिरिक्त सचिवमा बढुवा हुँदा निजामती सेवामा समस्याको रूपमा रहेको बढुवाको तगारो हट्ने अपेक्षा गरिएको थियो। प्रमुख प्रतिपक्ष एमाले वर्तमान सत्ता गठबन्धनका कारण संविधान विरुद्ध वितृष्णा बढ्दै गएको आरोप लगाएको छ। संविधान विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं अघि बढेको एमाले टिप्पणी गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सो पार्टीका अध्यक्ष केपी ओलीले भन्नुभयो, तराई पहाड र हिमालमा विद्वेष फैलाएर द्वन्द्वको हालमा शासन गर्ने नियत देखिन्छ। सम्पूर्ण राज्य संयन्त्र यसै प्रयोजनका लागि दुरुपयोग गरिएको छ। आम जनतामा राजनीतिक दल र संविधानप्रति वितृष्णा फैलाउने काम यस गठबन्धनका क्रियाकलापहरूले गरेको छ। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ। परराष्ट्र नीति र मुलुकको स्वाभिमानका लागि प्रतिपक्षी दलको रूपमा आफूले गठबन्धन सरकारलाई सुझाव दिए पनि बेवास्ता गरिएको उहाँको भनाइ छ। सरकारले मुलुकको हितमा ध्यान नदिएको भन्दै ओलीले भन्नुभयो, हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊ र स्थायित्व दिउँ। नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊ। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। अर्को फरक प्रसङ्गमा एमाले अध्यक्ष ओलीले माओवादीको जनयुद्ध दिवसको सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति चर्को असन्तुष्टि व्यक्त गर्नुभयो। सो बिदा दिने निर्णय फिर्ता नभई विरोधमा उत्रिने उहाँले बताउनु भएको छ। हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, बिदा गरी उत्सव मनाउने यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, बिदा रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो। हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन।
सरकारले जातीय धार्मिक क्षेत्रीय साम्प्रदायिक सद्भाव भत्काउने योजनाबद्ध प्रयास भइरहेको विश्लेषण गर्दै विभिन्न जात जाति र सम्प्रदायलाई एक अर्काबीच सद्भाव कायम राख्न अपिल गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव खलल पुर्याई सरकारलाई अप्ठ्यारो पार्ने प्रयास भइरहेकाले सजग रहनुपर्ने बताउँदै यसबारे विशेष प्रस्ताव प्रस्तुत गर्नुभयो। दाहालले नेपालगञ्ज घटनाप्रति संकेत गर्दै भन्नुभयो, जात जाति समुदायबीच सामाजिक सद्भाव बिथोल्न कतिपय योजनाबद्ध प्रयास भइरहेको छ। यसैको बहानामा सरकारलाई अप्ठ्यारो पार्ने प्रयास भइरहेको छ। सामाजिक सद्भाव कायम राख्न सरकार सजग र सतर्क अवस्था छ। सबै पक्षबीच सामाजिक सद्भाव राख्ने बारे हामी सजग रहनुपर्छ। सरकारले सामाजिक सद्भाव कायम राख्ने बारे निर्णय गर्नु अघि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालगञ्जका केही व्यक्तिले सामाजिक सद्भाव बिथोल्ने प्रयास गरेको ब्रिफिङ गर्दै त्यहाँको स्थिति सामान्य हुँदै आएको बताउनु भएको थियो। उहाँले त्यहाँका धार्मिक अगुवाबीच सद्भाव कायम राख्ने विषयमा समझदारी भएकाले त्यहाँको प्रशासनले स्थिति तनावपूर्ण हुन नदिने प्रयास अघि बढाइसकेको जानकारी गराउनु भएको थियो। गृहमन्त्री श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, जातीय धार्मिक सांस्कृतिक सद्भाव कायम राख्न सरकारले पहिलेदेखि नै अपिल गरिरहेको छ। गृह मन्त्रालयले विभिन्न धार्मिक समुदायका अगुवासँग छलफल गरी नेपाली जनताबीच एकताको वातावरण बनाइराख्न साझा अनुरोध गरिसकेको छ। सबै जात जाति धर्म सम्प्रदायको मौलिक हकको रक्षा गर्न सरकार सधैँ प्रतिबद्ध छ। मन्त्री परिषद बैठकले विशेष प्रस्ताव पारित गरी पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाई सामाजिक सद्भाव कायम राख्न सबैमा अनुरोध गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली नर्सहरू विदेश पलायन हुने क्रम बढ्दो छ। नेपाल नर्सिङ परिषदमा दर्ता भएका नर्सको संख्या 78,479 छ। तीमध्ये 35,000 भन्दा बढी नर्सले विदेश जान भेरिफिकेसन लेटर लिएको परिषदले जनाएको छ। नर्सहरूको रोजाई अमेरिका, अस्ट्रेलिया, डेनमार्क, क्यानाडा, हङकङ, कतार लगायतका देशमा परेका छन्। देशभित्र गतिलो रोजगारी पाउन नसकेको भन्दै नर्सहरू मुलुकबाट बाहिरिएपछि स्वास्थ्य सेवामा दक्ष जनशक्तिको अभाव हुन सक्ने जानकार बताउँछन्। यहाँको एब्रोडले गभर्मेन्टहरूले जस्तो फेसिलिटीहरू नर्सलाई पुऱ्याएको छ, लाइक रेस्पेक्ट हुन्छ, यताउति कुराहरू हुन्छ नि, नेपालको गभर्मेन्टले पनि नेपालकै नर्सिङ स्टुडेन्टहरूलाई त्यसरी प्रोभाइड गर्यो भने आई गेस हामीहरू लाइक म नै नेपालमा भएको बेलामा मैले पनि राम्रो रेस्पेक्टहरू फेसिलिटीहरू पाएको भए आई गेस म पनि एब्रोड आउँदिन थियो होला होइन। उनी हुन् सारा सुनार। उनी अमेरिकामा करिब 2 वर्षदेखि नर्सिङ क्षेत्रमै काम गरिरहेकी छन्। काभ्रेकी सचिना श्रेष्ठ पनि अमेरिका जाने तयारीमा छिन्। उनले नेपालमा नर्सिङ क्षेत्रमा कार्य गरेको करिब 2 वर्ष भयो। कामको भार बढी र अवसरहरू कम भएकाले राम्रो रोजगारीका लागि अमेरिका जाने तयारी गरिरहेको उनले सुनाइन्। उनले भनिन्, धेरै वर्कलोड हुने हैन, अब कामहरू धेरै हुने अनि टाइमले अब त्यो कामहरू कम्प्लिट गर्न नसक्ने अनि त्यसपछि धेरै त्यो स्ट्रेस पनि हुँदो रहेछ, बर्डन पनि हुँदो रहेछ। काम जति आवर ड्युटी गर्छ त्यो अनुसार चाहिँ हाम्रो सेटिस्फाइङ पेमेन्ट छैन। अब यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ, स्टाफ नर्स पढे अनुसार अब ब्याचलर गर्नलाई चाहिँ कामै छोडेर पढ्नु पर्ने हुँदो रहेछ। अपग्रेड चाहिँ हुन अलिकति गाह्रो, कि त अब काम छोड्नु पर्यो कि त अब पढाइ छोड्नु पर्यो। त्यस्तै भएर अब बाहिर गएपछि चाहिँ काम गर्दै गर्दै पढ्न पनि पाउने। नेपाल नर्सिङ परिषदका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 1,389 जनाले विदेश जान भेरिफिकेसन लेटर लिएका छन्। आर्थिक वर्ष 2077 मा 3,320 जनाले भेरिफिकेसन लेटर लिएका थिए। यस्तै 2078 मा 5,493 जनाले नर्सिङ क्षेत्रमा विदेशमा काम गर्न प्रक्रिया अघि बढाएका थिए। गत वर्षमा मात्रै 6,608 जनाले विदेश जान परिषदबाट चिठी बनाएका छन्। यसरी हेर्दा 2059 साल यता 35,161 जनाले विदेशका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। नर्सको पहिलो रोजाइमा अमेरिका परेको छ। 20 वर्ष यता अमेरिकाका लागि सबैभन्दा बढी 18,306 जनाले भेरिफिकेसन लेटर लिएका छन्। नेपालमा भन्दा बढी अवसर र पारिश्रमिक हुने भएकाले पछिल्ला वर्षमा नर्सहरू विदेश प्रति आकर्षित हुन थालेको परिषदकी अध्यक्ष प्राध्यापक सरला केसीले बताइन्। उनले भनिन्, र नेपाल सरकार र निजी क्षेत्रमा गर्नेहरूको सेवा सुविधामा आकाश जमिनको फरक छ। त्यो कारणले अहिले अन्तर्राष्ट्रिय बजारमा पनि नर्सेसहरूको माग बढ्दो छ। यतातिर पेलिएर दबिएर बस्नुपर्ने, यहाँ चाहिँ 15,000 मा काम गर्ने, अहिले त्यो 15,000 होइन, अहिले यही दुबई मात्रै
गयो भने नर्सले चाहिँ 1.5 लाख 2 लाख रुपियाँ कमाउँछ। तर यदि त्यो डेभलप कन्ट्रीमा गयो भने, अमेरिका गयो भने त नर्सको तलब त 5 लाखभन्दा कम हुँदैन होइन। ऊ नर्स एउटैको जीवनस्तर सुध्रिन्छ, त्यसले उसको घर सुध्रिन्छ, कम्युनिटी र त्यही रेमिटेन्स ल्याएर सरकारलाई पनि हुन्छ। अहिले सरकारले म्यानेजमेन्ट गरेन भने चाहिँ नर्सिङ जनशक्ति चाहिँ अब नेपालमा कम हुँदै जान्छ। विश्वभर स्वास्थ्य सेवाको जनशक्ति मध्ये सबैभन्दा ठूलो हिस्सा नर्सिङ जनशक्तिले ओगटेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। विदेशमा नर्सिङ पेसालाई सम्मान गरिने र सेवा सुविधा पनि आकर्षक हुने बताइन्छ। नेपालमा भने कामको भार मात्रै बढी हुने ललितपुर नर्सिङ क्याम्पसकी प्राध्यापक शान्ति आवाले महर्जनको दाबी छ। उनी भन्छिन्, डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउने बिरामीहरू हुन्छ, भिजिटरहरू हुन्छ होइन, त्यही उनीहरूलाई चाहिँ बुझाउनलाई गाह्रो भइरहेको कन्डिसन हुन्छ होइन। र त्यस्तै चाहिँ अब कुनै पनि हस्पिटलहरूमा चाहिँ धेरै नै के अरे वर्कलोडहरू बढी छ, स्टाफहरू नर्सिङ स्टाफहरू कम छ र बिरामीहरू धेरै। कोरोना महामारी पछि नर्सिङ जनशक्ति विदेशिने लहर अप्रत्याशित रूपमा बढेको परिषदको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय अस्पतालका शय्याहरू बढे पनि नर्सिङ जनशक्ति घट्दै गएको जानकारहरूले बताएका छन्। विदेश पलायन भइरहेको नर्सिङ जनशक्तिलाई रोक्न सरकारले मापदण्ड तयार गरी पारिश्रमिक र सेवा सुविधा बढाउन केसीको सुझाव छ। उनी भन्छिन्, सरकारको 3 खम्बे नीति छ, सरकारी, निजी र सहकारी भनिएको छ। निजी क्षेत्रमा र सहकारीका क्षेत्रमा कार्यरत नर्सहरूलाई पनि नेपाल सरकारले यथोचित व्यवस्था गरेर कमसे कम सेवा सुविधाको कुराहरू मात्रै गर्यो भने नर्सहरू रिटेन्सन हुन सक्छन् देशमै। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै परिषदबाट 1389 जनाले वैदेशिक रोजगारीका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। यसरी नर्सिङ जनशक्ति बाहिरिने हो भने नेपालमा नर्सको संख्या घट्ने सम्बद्ध अधिकारीहरूले बताएका छन्। यसले स्वास्थ्य क्षेत्रको गुणस्तरमा प्रभाव पर्ने देखिएको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा झण्डै 2 महिनादेखि जारी शुल्क विवाद झनै गिजुलिँदै गएर प्रवेश परीक्षा भर्ना र पठन पाठन अनिश्चित भएको छ। पुरानै शुल्कमा आइओईले असोज 22 गते स्नातकको प्रवेश परीक्षा सञ्चालन गर्ने सूचना डिन कार्यालयबाट सोमबार राति जारी गरेको छ। तर डिन कार्यालयले भने विद्यार्थीको जबरजस्तीमा परेर सो सूचना प्रकाशित गर्नु परेको असोज 22 गते प्रवेश सञ्चालन गर्न नसकिने जनाएको छ। सहायक डिन सुशील बहादुर वज्राचार्यले 30-40 जनाको विद्यार्थीहरूको घेराबन्दीमा परेर सोमबार मध्यराति सो सूचना जारी गर्न बाध्य भएको जनाउनुभयो। उहाँले भन्नुभयो, सोबियु सभापतिहरूसँग मात्रै शुल्कबारे छलफलमा थियौँ। 81 अरू विद्यार्थी पनि आएर पुरानै शुल्कमा 10 अघि नै प्रवेश परीक्षा सञ्चालन गर्ने निर्णय गर्न लगाए। त्यसपछि डिन सरले सूचना प्रकाशित गर्नुभएको हो। विद्यार्थीसँग सो सहमति भएर पनि 10 अघि प्रवेश परीक्षा सञ्चालन गर्न नसकिने र पुरानै शुल्कमा बीईको पठन पाठन सञ्चालन गर्न नसकिने उहाँले प्रश्नाउनुभयो। थापाथली इन्जिनियरिङ क्याम्पसका सोबियु सभापति पुष्कर विक्रम शाहीका अनुसार डिन शशि धरराम जोशी र सहायक डिन वज्राचार्य बीच शुल्कका विषयमा छलफल गर्न सोमबार दिउँसो बुढानीकण्ठ स्थित डाँडागाउँको एक होटलमा छलफल भएको थियो। छलफलमा नेविसङ्घ, अखिल क्रान्तिकारी, अनेरा सोबियु लगायत विद्यार्थी संगठनका केन्द्रीय तहका नेताहरू पुगेका थिए। बझाङ केन्द्रबिन्दु भएर हिजो गएको भूकम्पका कारण खसेको पहिरोमा परि 1 महिला बेपत्ता भएकी छन्। भूकम्पका कारण बझाङ र बैतडीमा 18 जना घाइते भएका छन्। टिमुर टिप्न गाउँ नजिकैको जंगलमा गएकी बझाङको जयपृथ्वी नगरपालिका 11 ओखल गाउँकी गुणदेवी धामी पहिरोमा परि बेपत्ता भएको प्रहरीले जनाएको छ। बझाङ प्रहरीका प्रवक्ता दिपेश चौधरीका अनुसार जयपृथ्वी नगरपालिका मस्टा, केदारसिंह, खप्तर छन्ना र बिथडचिर गाउँपालिकामा 16 जना घाइते भएका छन्। घाइते हुनेमा धेरै जसो विद्यार्थी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। आर्थिक वर्ष सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% सुधार हुने अन्तर्राष्ट्रिय वित्तीय संस्था विश्व बैंकको प्रक्षेपण छ। हिजो सार्वजनिक नेपाल विकास अपडेट निर्यातको प्रतिस्पर्धात्मक पुनर्स्थापनाले आर्थिक वर्ष सन् 2025 सम्ममा नेपालको अर्थतन्त्र 5%ले बढ्ने अनुमान गरेको छ। यसअघि विश्व बैंकले सन् 2023मा 1.9% को वृद्धि अनुमान हुने गरेको थियो। बैंकले अर्धवार्षिक रूपमा सार्वजनिक गर्ने प्रतिवेदन अनुसार नेपालको अर्थतन्त्रको वृद्धि दर घटाइएका आयात प्रतिबन्ध, पर्यटनमा फर्किदो उत्साह, मौद्रिक नीतिमा क्रमशः बढाइएको खुकुलो
लगायतका कारण सुधार हुने अपेक्षा गरिएको छ। यद्यपि अनियमित वर्षाका कारण कृषि उपज उत्पादनको वृद्धिमा हुन सक्ने क्षति, भारतको निर्यात प्रतिबन्ध, उपभोग्य वस्तुमा हुन सक्ने मूल्य वृद्धि र उच्च मुद्रास्फीतिका कारण बढ्दै जाने नीतिगत दर, आन्तरिक ऋण व्यवस्थापन खर्च वृद्धिमा हुने सक्ने ढिलासुस्ती लगायत जोखिम विद्यमान रहेको तर्फ पनि प्रतिवेदनले ध्यानकर्षण गराएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की प्रमुख कार्यकारी अधिकृत एलिस अल्ब्राइटले नेपालमा तोकिएको समयमै परियोजना सकिने दावी गर्नुभएको छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआरमै त्रुटि भएको, परियोजनाका सबै शर्त अझै पूरा नभएको, निर्माण व्यवसायबाट महँगो दरमा कबोल परेका लगायत कारण परियोजना समयमा पूरा नहुने चर्चा चलिरहेका बेला एमसीसी की सीईओ अल्ब्राइटबाट यस्तो धारणा सार्वजनिक भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको प्रतिनिधि सभाका सभामुख केभिन मकार्थीलाई पदबाट हटाइएको छ। मकार्थीलाई पदबाट हटाउने प्रस्तावको पक्षमा विपक्षी दल रिपब्लिकनका 8 सांसदले मतदान गरेपछि पारित भएको हो। रिपब्लिकन पार्टीका सभामुखलाई हटाउन पार्टीकै सांसदले सत्तारूढ डेमोक्रेटिक पार्टीलाई सघाएका हुन्। 208 डेमोक्रेटिक सांसद र 8 रिपब्लिकनले मतदान गरेको रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। डिफेन्डिङ च्याम्पियन रियल मड्रिडले नापोलीमाथि 3-2 गोल अन्तरको जित हात पारेको हो। खेलको 19औं मिनेटमा लियो अस्टिगार्डले नापोलीलाई अग्रता दिलाए पनि त्यसलाई जोगाउन नसक्दा पराजित हुन पुग्यो। रियलका लागि विनिसियस जुनियर र जुड बेलिङहमले समान 1-1 गोल गर्दा नापोलीको आत्मघाती गोलका कारण जित हासिल गर्न सफल भएको हो। रियल समूह सीमा खेलेका दुवै खेलमा जित हात पार्दै शीर्ष स्थानमा छ। नापोली दोस्रो स्थानमा छ। गैराती भएका अन्य खेलमा 2 प्रिमियर लिग टोली म्यान्चेस्टर युनाइटेड र आर्सेनल पनि पराजित भएका छन्। म्यान्चेस्टर युनाइटेडलाई गालातासारीले 3-2 गोल अन्तरले हराएको हो। खेलको 17औं र 67औं मिनेटमा रसमस होजलन्डले गोल गर्दै म्यान्चेस्टर युनाइटेडलाई अग्रता दिलाए पनि विल्फ्रेड जाहा, केरेम अख्तरकोग्लू र माउरो आइकार्डीले गोल गर्दै गालातासारीको जित पक्का गरे। आर्सेनललाई गैरातीको खेलमा लेन्सले 2-1 गोल अन्तरले हराएको हो। एड्रियन थम्सन र इले वाहीले लेन्सका लागि विजयी गोल गरे। ग्याब्रियल जिससले आर्सेनलका लागि गरेको एकमात्र गोल जितका लागि पर्याप्त भएन। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त साँझ 5:47 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।